आज मेरो बर्थडे आज म जन्मेको दिन खुसी छु जिन्दगीमा धेरै कुराहरू छन् खुसी हुने तर जन्मदिनले जस जन्मोत्सवले पनि खुसी दिलाउँदो रहेछ अनि आज चाहिँ मैले के सोचेको छु भनेपछि यहाँ जनप्रिय स्कुल भन्ने छ एउटा गभर्मेन्ट स्कुल त्यहाँ स्कुलमा चाहिँ जस नर्स हायर गरे रहेछ बच्चाहरूलाई कसैलाई केही बिमार भइहाल्यो स्कुलमै भयो भने जस फर्स्ट एड म्यानेजमेन्टसम्म गर्न सकियोस् भनेर म गएर हेरेको थिएँ मलाई मन पर्यो अनि त्यहाँ सामानहरू त छ कि तर अरू केही नभएको सामानहरू चाहिँ मलाई दिन मन लाग्यो जस मेरो बर्थडेको अवसरमा त्यही भएर म र भाइ जाँदैछौँ आज भाइ के छ सामान रेडी छ ल धन्यवाद धन्यवाद ल धन्यवाद ल हामी अब तिम्रोमा जाने ल दिदी ल हामी जानलाई भाइ ह्याप्पी बर्थडे सर ल थ्याङ्क यू थ्याङ्क यू ल भाइ हामी परिवारलाई मलाई यति धेरै माया र हौसला प्रदान गर्नुभएकोमा बर्थडे हो आइरहेको छ 21 औँ छ 22 औँ छ प्रत्येक वर्ष बर्थडे आएसँगसँगै आफूलाई अपडेट र अपडेट गर्दै लग्ने हो जस मैले चाहिँ यहाँ चाहिँ उभिँदा मैले पनि गभर्मेन्ट स्कुलबाट आएको भएर जस मैले पनि आफूले फिल गरेँ क्या उभिएको देखिरहँदाखेरि जस म पनि कुनै दिन यस्तै लाइनमा उभिरहेको थिएँ उता अब भाइहरू गए चाहिँ कहिले काहीँ म लाइन छोडेर जान्थेँ लाइन लाग्ने झ्याउ लगाएर एसएमसी गर्ने झ्याउ लगाएर केही दिन याद आइरहेको छ जस धन्यवाद थ्याङ्क्यु म्याडम है त्यही हो अनि पहिलो कुरो मैले जनप्रिय स्कुलको बारेमा भन्नुपर्ने चाहिँ मलाई मन परेको आफूलाई चाहिँ मलाई यहाँको चाहिँ फुटबल मन परेको है सबसे मलाई यहाँ फुटबल चाहिँ बहुत राम्रो रहेछ म चाहिँ हेरेको हेरिबाट जस मलाई फिफा वर्ल्ड कप हेर्नु भन्नु जस फाइनल हेर्नु मजा आएको थियो तपाईँहरूको माथि फुटबलमा राम्रो होस् थ्याङ्क यू सो मच सर थ्याङ्क यू सो मच आफ्नो बालापा विद्यालयमा भोगेका ती दिनहरू जलजली मेरो मानस पटलमा खेलिरहेका थिए अबका ती साना बालबालिकाहरूले विद्यालयमा आफूले भोगेका ती दुःखका पलहरू अब भोग्नु नपरोस् भन्ने मन लागेर पो आयो ल आज बर्थडे भए पनि दिनभरि बिजी भइयो उता स्कुल गएर भर्खर आएर अब हामी चाहिँ मेरो बर्थडे चाहिँ हाम्रो यही मेरो चाहिँ यही राजदरबारको छतमा मनाउने कुरो भएको छ हाम्रो अब हामी यहाँ ब्यालुन दाख्छौँ त्यही हो म छु आज त्यसपछि यहाँ ब्यालुन म्यानहरू छन् दुईजना क्षितिजमा काम डुबेसँगै मेरो जन्म उत्सवको रमाइलो माहौल उदाउँदै गयो म र हामी रमाउँदै गएपछि हामीलाई रमाएको देखेर हो या चिसो बतासको चक्काले हो एकछिन अघिसम्म तारमा टुलुङ्ग झुन्डिएको रङ्गी बिरङ्गी बेलुनहरूले हाम्रो तालमा ताल मिलाउने जमर्को गर्न थाल्यो छतभरि फैलिएको सेकुवाको मिठो बास्ना त्यो गुन्जिएको मिठो आँसु र खुसीले एउटा छुट्टै आवाज गराइरहेको थियो यो बर्थडेमा चाहिँ त्यस्तो बर्थडे भिडियो नै बनाउने भन्दा पनि ऱ्यान्डमली जस क्लिपहरू खिचिरहेको थियो खिच्ने चाहिँ माधवै अहिले नै खिच्दैछ
अनि मैले मलाई यो भन्न मन लागेको कुरा चाहिँ जस अब यो क्लाइमेक्स चाहिँ म आई वान्ट टु डेडिकेट टु माई मदर एन्ड माई चाइल्डहुड फ्रेन्ड्स लभ यु मिस यु कहाँ छौ केटा तिमीहरू जस सम्झेको छु मेरी आमाले पहिलोपटक काखमा लिइदिएको छ पहिलोपटक नुहाइदिएको आमाको पहिलो चुम्बन पहिलोपटक मन तातो तेल लगाइदिएको आमाले खुवाएको पहिलो घाँस सुनेको र सिकेको पहिलो शब्द मायाले मेरो गालामा पारेको त्यो पहिलो प्याट पहिलोपटक आफै फेरेको कोल्टे चार खुट्टाले हिँडेको अनि आमाको हात समाएर दुई खुट्टाले गरेको थैथै सम्झिन मन छ सम्झिन मन लागेर आयो त्यो सुनौलो दिनहरू सम्झिन मन लाग्यो त्यो आफू रोएर सबैलाई हँसाएका दिनहरू अनि सम्झिन मन लाग्यो त्यो छुट्टेको रमाइलो भन्दा